नमस्कार दर्शकवृन्द, कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। आज बिहिबार कार्यक्रम अलग धारमा गेस्ट अफ द विकको पालो। दर्शकवृन्द, अब बन्ने संविधानको मस्यौदामाथि 2 दिने राय सुझाव र सल्लाह जनताले दिइसकेका छन् र यो इन्टरनेसनल प्र्याक्टिस हो वा के हो, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले संविधानविद डाक्टर भीमार्जुन आचार्यलाई आज हाम्रो गेस्ट अफ द विकमा आमन्त्रण गरेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर आचार्य, स्वागत छ यहाँलाई। धन्यवाद। मस्यौदा त पढिहाल्नुभयो होला, धेरै सल्लाह दिनुभयो? होइन, अब यो बन्नुभन्दा पहिलेसम्म हामीसँग सरसल्लाह लिने गरेका थिए, तर यो जुन मस्यौदाको समयमा चाहिँ कुनै पनि विज्ञलाई यसमा परामर्श कन्सल्टेसन गरे जस्तो लाग्यो मलाई, किनभने जुन रूपको मस्यौदा आयो, अब यो आउनु त स्वागतयोग्य कुरा हो। सल्लाह तपाईँले पनि दिनु त भएको थियो, तर त्यसलाई कार्यान्वयनतिर लागिएन। अब यो जुन रूपमा आयो, मलाई लाग्छ यसमा त कुनै पनि प्रकारको जान्ने मान्छे जस्तो लाग्यो, किनभने भाषा यहाँ हेर्नु भने नेपाली भाषामाथि ठुलो अपमान छ। कुनै एउटा शब्द पनि यसमा ठिक छैन, शुद्ध छैन। संविधानकै कुरा गर्ने हो भने यसमा संविधान चाहिँ कम छ, राजनीतिक नाराहरू इमोसनहरू बढी छ। त्यसैले मलाई लाग्छ आउनु प्रक्रिया अगाडि बढ्नु बहुत सुखद कुरा हो, म यसलाई सम्मान गर्छु। तर मस्यौदा यस्तै होला भन्ने अपेक्षा मैलेसँग गरेको थिएँ। मेरो अलिक माथिल्लो स्तरको अपेक्षा थियो। यो धेरै नै कमजोर प्रकारको मस्यौदा है भन्दाखेरि तपाईँले त भाषामा त्रुटि देखाउन सक्नुहुन्छ। अक्षर यसमा हेऱ्यो भने त यो कुरा कहाँबाट पनि प्रमाणित हुन्छ भने हामी संविधानको सौन्दर्यता वा त्यसको जाँच 3टा आधारमा गर्छौँ। एउटा यसको निर्माण प्रक्रियामा आधुनिक समयमा प्रक्रिया त ठिकै होला, प्रक्रिया ठिकै छ। तपाईँहरूलाई पनि राखियो भनेपछि त होइन, राखिएन भने राखिएन होइन, हामी राख्नु नराख्नु त प्रक्रिया मतलब गर्दैन होइन। विधहरू त हुनु पर्यो नि, त्यो त एउटा पनि भएन। यहाँ विधको त कुरै छोडिदिउँ, नागरिकको सहभागिताको हिसाबमा निर्माण प्रक्रियाले हेरिन्छ होइन। त्यो चिज सिद्धान्त त संविधान सभामा धेरै हुनु पर्थ्यो। 2 दिनको कुरा यहाँले गर्नुभयो, यो अत्यन्त अपमानजनक नै हो यो खालि प्रक्रिया हिसाबले चाहिँ। तर ठिकै छ, अगाडि बढ्यो, राम्रो कुरा भयो। दोस्रो, यसका अन्तर्वस्तुहरू हेरिन्छ। अन्तर्वस्तुहरू अत्यन्त कमजोर एक आपसमा विरोधाभासहरू छन् होइन। तेस्रो चाहिँ यसको उद्देश्य सौन्दर्यता आदि इत्यादि हेरिन्छ। यो 2-3टा कसीबाट यहाँले हेर्नु भने धेरै नै न्यून स्तरको मैले शब्द प्रयोग गर्नुपर्ने बाध्य छु म, र धेरै कमजोर मस्यौदा वास्तवमा आएको छ यो। किनभने जोड्नुहोस् त, यो त धेरै महँगो हो नि, दुनियाँको सबैभन्दा महँगो दस्तावेज हो यो। 2 दिनको सुझावको लागि मात्रै 2 अरब पैसा खर्च गरिएको छ। संविधान सभाको नाममा भएको खर्च त मलाई लाग्छ दुनियाँको संविधान सभाको खर्च जोड्नु हो भने यो धेरै बढी हुन्छ। यो तथ्याङ्क देखाएको कुराहरू हो। अनि यसको लागि 20औं हजार निर्दोष मान्छे मारिएका थिए। के भएको थिएन भनौँ न सर्कटमा संविधान सभा र संविधानको नाममा चाहिँ। तर आज ती सबैसँग हेर्दाखेरि जुन खालको मस्यौदा आयो, म मान्छु सबै खुसी हुने संविधानको मस्यौदा त बन्न सम्भव छैन, तर कोही पनि खुसी नहुने पनि त बन्नु भएन नि त। अब जस्तो यो जुन 2 दिने राय सुझाव गरियो नि, यो देखावटी हो होइन? अब यसमा 2टा कुराहरू आयो। जस्तो मधेसवादीहरूले भनेको छ नि, जस्तो अब आज त त्यसको सुझाव पेश गर्ने भन्ने नै समय हो होइन। अब 2 दिन फेरि जाला, प्रक्रिया अलिकति लम्बिएला। अनि मधेसवादी दलले भन्छ नि, यो 2 दिने समय जुन तपाईँहरूले दिनुभयो, यो समय भनेको तपाईँहरूले जनताको सुझाव पढ्न त के गर्न पनि भ्याउँदैन भन्नुभएको थियो नि, त्यस्तै हो? ठिकै हो उहाँहरूले भनेको कुरा? धेरै हदसम्म ठिक पनि हो, साँचोको कुरा पनि हो। यद्यपि यसका बावजुद पनि जनमत त थुप्रै आयो, त्यसलाई के गर्छन् हेर्न बाँकी छ। तर एउटा कुरा उहाँहरूले उठाउनु भएको, यसमा अब उहाँहरूको आग्रहपूर्वक गरेर आफ्नो ठाउँमा होला, तर कुरो चाहिँ साँचो कुन हिसाबले हो भने कि संविधान सभाबाट संविधान लेख्ने भनेकै जनताको सहभागितामा संविधान लेख्ने भने हो कि जनतालाई चाहिँ 2 दिन छुट्याइयो। 2 दिन छुट्याइयो होइन। जबकि 47 सालको संविधान जसमाथि नाना थरीका आरोप प्रत्यारोप यी नेताहरूले गर्ने गरेका थिए, त्यहाँ कम्तीमा 3 महिना त सुझाव मात्रै जनताको ग्रहण गरिएको छ। जबकि त्यो माथि त नाना थरीका ब्लेमहरू लागेको थियो, प्रतिगामी आदि इत्यादि भन्ने खालको त भनौँ न। जबकि त्यो विज्ञले लेखेको संविधान थियो। विज्ञले लेख्ने संविधान र संविधान सभाले लेख्ने संविधानको बिचको मूलभूत एउटा फरक भनेकै सहभागिताको फरक हो। हामी यो विधिलाई जनसहभागितामा संविधान लेख्ने भनेर भन्छौँ। त्यसैले फास्ट ट्र्याकमा संविधान लेख्ने भन्ने अवधारणा मेरो कुनै विमति छैन। धेरै लामो पट्टा लाग्दो प्रक्रिया भएको थियो, हामी प्रक्रियाकै छोटा बनाएर जान्छौँ, अगाडि बढ्छौँ भन्ने कुरालाई म समर्थन गर्छु। तर त्यसको अर्थ
यसको एसेन्समाथि नै आक्रमण गर्ने त्यो फेरि भने होइन कि 2 दिन जनमत लिने यो भने होइन कि मैले भनिहालेँ संविधान सभाबाट संविधान लेख्ने भनेकै जनताको सहभागितामा संविधान लेख्ने हो र यो प्रक्रियामा संविधानको वैधता प्राप्त गर्नको लागि यसका अन्तर्वस्तुहरू मात्रै होइन प्रक्रिया पनि वैध हुनुपर्छ भन्ने मत राखिन्छ। तर यो देशमा तपाईँ विगतदेखि हेर्दै आउनु भने हरेक महत्त्वपूर्ण निर्णयमा उहाँहरूले अवैध प्रक्रिया अवलम्बन गर्नुभएको छ। यो पनि फेरि एकपटक अर्को निरन्तरता भयो त ल यो त हेर्नु यो त हद भयो नि, अपमान्य हो नि। 297 को धारा म रात दिन संविधानमा लेख्ने पढ्ने मान्छे सारा दुनियाँ पिएचडी सेचडी मैले यसमै गरेको छु र पनि मलाई यो पढेर बुझेर कमेन्ट गर्न मलाई समय लाग्यो भने आम मानिसले यो मसौदा पाएर बुझेर वा अलिअलि पढेर कमेन्ट गर्ने 2 दिनको लागि भन्ने यो त अपमान्य हो। तर यसका बावजुद पनि नागरिकले सहभागिता ठुलो कुरा हो र धेरै महत्त्वपूर्ण राम्रो सुझाव दिए। अबको कुरा के छ भने ती सुझावलाई यिनीहरूले सम्मान गर्छ गर्दैन भन्ने कुरा हेर्न बाँकी छ। त्यो गरे भने त फेरि पनि यसका कमी कमजोरीको मूलभूत भने अहिले बाहिर आइरहेका त्यही नै हुन्, जनताले जे जति देखे त्यही नै हुन्। जस्तो प्रत्यक्षको कुरा म पनि हिँडेँ कतिपय ठाउँमा नागरिक भएर विज्ञ भएर म सुदूरपश्चिममा केही ठाउँमा गएँ। 3-4वटा कुरामा उनीहरूको स्ट्रङ मत दियो। एउटा धर्मनिरपेक्षको बारेमा यिनीहरूले भोलि तोडमोड गरे भने यो खबरदार म गर्न चाहन्छु नागरिकको तर्फबाट बहुसङ्ख्यक मानिसहरूले यसको विपक्षमा मत दिएको छ। धेरैले त हिन्दू राज्य नै भने, यद्यपि मेरो पोजिसन चाहिँ म धर्मनिरपेक्ष हुनु हुँदैन, अबको संविधानमा यसले द्वन्द्व बढाउँछ, धार्मिक स्वतन्त्रता लेख्नुपर्छ भन्ने मेरो मत छ। तर नागरिकको मत योभन्दा पनि कडा थियो। धार्मिक स्वतन्त्रता यदि राख्नु छ भने हिन्दू धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र पक्षमा त अत्यन्त न्यून मत आएको छ। यो एकदमै साँचो कुरा हो, नम्बर 1। नम्बर 2, शासकीय स्वरूपदेखि लिएर स्थानीय निकायसम्मकोमा चाहिँ जनताले प्रत्यक्ष मत हालेर चुन्न पाउनु पर्यो भन्ने पनि जबरजस्त मत आएको छ। चाहे त्यो प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे वडाध्यक्ष कुरा होस्। यहाँ त वडाध्यक्षसम्म पनि यहाँ यो आएको छ, धेरै जनताले चुन्न नपाउने व्यवस्था गरिएको छ। त्यसैले कमजोर स्थानीय निकाय हामीले खोजेको होइन, बलियो स्थानीय निकाय खोजेको भन्ने जबरजस्त मत आएको छ। अब हेर्न बाँकी छ के गर्छन्। तेस्रो, यी नेता पदाधिकारीहरूका न्यूनतम शैक्षिक योग्यता तोक्नुपर्छ भन्ने खालको कुरा आएको छ। तेस्रो कुरा चाहिँ। चौथो कुरा, सङ्घीय राज्यका बारेमा तमाम कुराहरू आएको छ। यद्यपि केही मत सीमाङ्कन नामाङ्कन अहिले गर्नुपर्छ भन्ने पनि मत छ। त्यसमा मेरो आफ्ना केही कुराहरू होला नि त्यहाँ। त्यसैले यी 3-4वटा मतहरू यो संविधानमा जबरजस्त रूपमा नागरिककोबाट आएको कुरा हो। अब हेर्न के बाँकी छ भने अब यदि यो नाटक होइन भने त यो जनमतको कदर गर्नु पर्यो। कदर गरिँदैन भने त मलाई लाग्छ यो प्रक्रिया अगाडि बढ्ने संविधान देखिँदैन भन्दाखेरि त तपाईँले आशंका जन्माउनु भयो नि यो प्लटिङ थियो, यो प्लटिङ होइन। अब त्यसलाई त्यसरी नै व्याख्या गर्न सकिन्छ। अब यो हेर्न बाँकी छ, प्लिज अझै हेर्न बाँकी छ। हेर्न बाँकी के छ भने अब अहिले नगरौँ, मलाई विश्वास गरौँ, आशा गरौँ कि यो कुरा सम्बोधन गरिनेछ भन्ने कुरा। तर केही आशंकाले निम्ताएको छ। म तपाईँलाई 2-4 दृष्टान्त दिउँ। जनमतको लहर बढिसकेपछि खास गरी निरपेक्षको सवालमा 10,000 आएका मतहरूमध्ये 80-90% मत यसको विरुद्धमा गयो। त्यसपछि बाबुराम भट्टराको यहाँले कमेन्ट सुन्नुभयो होला, जे खालको मत आएको भए पनि हामी आफ्नो तरिकाले जान्छौँ। यो त बहुत आपत्तिजनक हो नि त। यस्तै मत अरू केही नेताहरूले पनि राखेको हामीले अखबारहरू सुन्यौँ। यदि यिनले गर्छन् भने त यिनीहरू रहने मैले कुनै सम्भावना देख्दैन अब चाहिँ। किनभने जनताको धेरै ठुलो तागत चाहिँ यसपालि देखियो कि यो त अपमान गर्नको लागि 2 दिन छुट्याएको थियो नि त। म फेरि भन्नु प्लिज है, फास्ट ट्र्याकको अवधारणालाई मैले समर्थन गर्छु मैले। तर त्यो फास्ट ट्र्याक 2 दिन राख्यो यसमै छुट्याउने भन्ने होइन कि उहाँहरूको भन्दाखेरि मेजर पार्टलाई नै छुट्याइएर होइन हो, त्यो त अपमान नै हो नि। तर यसको बावजुद पनि यति ठुलो सहभागिता हुनु सुखद कुरा हो। तर यसको एउटै हो कि अब यी मतहरूलाई कदर गरिन्छ कि गरिँदैन। गरिँदैन भने त उहाँहरूले ध्यान राख्नु पर्यो, हेक्का राख्नु पर्यो। उहाँहरूले गरेको 16 बुधे भन्दा पनि फरक मत त आयो नि त। फरक मत आयो। 2टा कुरा त नितान्त फरक आयो। एउटा इन्डिया लगायतको भिजिटको कुरा र अर्को तपाईँको खास गरी 16 बुद्धिको पनि के भयो भने उहाँहरूको एउटा 16 बुद्धिको चाहना के देखिन्थ्यो भने म त्यसलाई समर्थन गर्छु। मैले कतिपय कुरामा मेरो पनि सहमत छ। खास गरी सङ्घात्मक राज्यलाई थाँती राख्ने भन्ने उहाँहरूको त्यो बडो बुद्धिमत्तापूर्ण निर्णय थियो त्यो। किनकि सङ्घीय राज्य संविधान देशमा कहिले पनि लेखिन सम्भव छैन। सङ्घीय राज्य छैन होइन, त्यो त सक्नु न त्यो उहाँको बाध्यता हामीले बुझिदिनुपर्छ। त्यसलाई थाँती राखेको ठिकै हो, अरू उपाय थिएन प्लिज। यो होला तपाईँ सङ्घात्मकलाई समर्थन गर्नुहुन्छ होला, ठुलो सङ्ख्याले गर्छ होला, तर वास्तविकता के हो भने नसक्या त हो नि त बाबा।
सङ्घीय राज्य संविधान लेख्न नसकेका त हो नि त। त्यसैले अहिलेको जनमत के हो भने स्वरबुद्धिको चाहना सङ्घीय गर्छौ भने नामाङ्कन सीमाङ्कन गरेर गर भन्ने त जनमत त आएको छ नि त होइन? त्यो आउँछ, तर यो जनमतबाट पनि गयो भने फेरि संविधान फेरि लेखिँदैन। यो कति आयो हेर्न बाँकी छ। धेरै आयो भने त फेरि जनमत त मान्नै पर्छ। अब एउटा भनौँ न, एउटा महत्त्वपूर्ण तपाईँले सोध्नुभयो, म भन्दै थिएँ मैले स्वरबुद्धिको यहाँ कहाँनिर फरक पऱ्यो भने स्वरबुद्धिको चाहना चाहिँ केही दुई चारवटा कुरा लडाइँ डुरुङ गरेर हामी सहमति गराएर हामी जाने, यसलाई मान्छेले मानिहाल्छन् र साउन महिनाभित्रै हाम्रा पदहरू बाँडफाँड गर्ने भन्ने जुन योजना थियो त्यो चाहिँ हुन सक्ने भएन। यो जनमत चाहिँ ठिक भन्दाखेरि फरक तरिका आइदियो कि भन्दाखेरि अब संविधान बन्ने अवस्था पनि उहाँले भने जस्तो यति चाँडो त नहोला नि त होइन। कि त यो तत्काल सम्बोधन गर्नु पर्यो, यसमा दायाँ बायाँ गर्ने हो भने सम्बोधन गर्नु पर्यो भने त फेरि प्रक्रिया त लम्बिएला नि त। त्यो त लम्बिने भयो, साउनको त कुनै सम्भावना देखिएन। अनि यो उहाँहरूले ठिक छ पद खाने उहाँहरूले नै हो, त्यस्तो पदमा हामीलाई जानु छैन, तर पद खाने नाममा उहाँहरूले सबै प्रक्रियाहरू सबै मूल्य मान्यतालाई पनि समाप्त गरिदिनु भएन। त्यसैले यो अब के गर्नु पर्यो भने यो मतलाई उहाँहरूले अत्यन्त खुल्ला पारदर्शी रूपमा सार्वजनिक गर्ने हिम्मत गर्नु पर्यो। यति मत हामीले प्राप्त गर्यौँ भनेर, अनि त्यो मतलाई उहाँहरूले वैज्ञानिक ढङ्गले प्रोसेसिङ गर्नु पर्यो, त्यसको पनि रिजल्ट फाइन्डिङ उहाँहरूले दिनु पर्यो। जनताको यो मतलाई हामीले चाहिँ संविधानमा सम्बोधन गर्यौँ भन्नु पर्यो। म मान्छु सबै मत सम्बोधन हुन सम्भव छैन, कतिपय अव्यावहारिक मतहरू पनि होलान्, त्यसलाई हेर्ने चाहिँ छोटो उहाँहरूसँग छ, तर हुन सक्ने देशको हितमा भएका मतदाता उहाँहरूले मान्नु पर्यो नि त। भन्दाखेरि अहिले यसो विचार गर्ने हो भने त फेरि संविधानको प्रक्रिया लम्बिने जस्तो देखियो तपाईँको कुरा अनुसार। होइन, मेरो त हुने कुरै नै हो है। पनि साउनको उहाँहरूको पदभारको सम्भावना छैन। भन्दाखेरि जनताले अहिले हेर्ने हो भने उहाँहरूले सकेसम्म भारी आफ्नो बिसाउँ भन्ने सोचाइ थिए, लगेर झन् लाद दिए भन्ने कुरा भनौँ उनीहरूको टाउकोमा, त्यो होइन? त्यसो पनि नभनौँ, उहाँहरूले केही पनि नगरेर खालि आफ्नो पदको मात्रै जिम्मा लिएर भारी बिसाउनु खोज्नु भएको थियो। त्यसलाई उहाँले खबरदारी गर्नु, खबरदारी देशको अखण्डतामाथि उहाँहरूले एकमत दिनुभयो होइन, राष्ट्रघाती प्रावधानमाथि उहाँहरूले खबरदारी गरे, जनताले खबरदारी गरे, जुन बाह्य शक्तिको प्रभावमा आएको हरेक मुद्दालाई जनताले परास्त गरिदियो। पनि एक प्रकारको जन्मसङ्ग्रह त हो नि, यतिलाई विश्वास लाग्दैन भने जन्मसङ्ग्रह गरे हुन्छ, हिम्मत छ भने त्यसमा त जान चाहँदैन, हार्छन् नि, जाँदैन नि। त्यसैले ल संहिताको धर्मनिरपेक्ष जन्मसङ्ग्रह गरी हेर्नु त कति मत आउँछ। यहाँ त गणतन्त्र के हो भइसक्यो उहाँहरूको बानी व्यवहारले गर्दा। यद्यपि म गणतन्त्रलाई विश्वास गर्ने मान्छे हो प्रिन्सिपल, तर उहाँहरूको व्यवहार यसमा जिम्मेवार छ, उहाँहरूको क्रियाकलाप जिम्मेवार छ। गणतन्त्र सबै कुरामाथि जनताको वितृष्णा बढ्नुमा चाहिँ उहाँहरूको कर्मले यस्तो भएको भन्नु खोजेँ मैले चाहिँ, कर्मले गर्दाखेरि। तर केही बेसिक मुद्दामा त उहाँहरूले गलत गर्नुभएको थियो। कहाँ त हिजोको आन्दोलनमा संहिता धर्मनिरपेक्ष भन्ने कुरा ल्याइदिनु हो। अब कि त अहिलेको जनमतलाई मान्नु पर्यो। तपाईँ अब संविधानविद पनि हुनुहुन्छ कि, एउटा हेरौँ न, प्रस्तावनामै सशस्त्र सङ्घर्षलाई आत्मसात र आत्मसम्मान गरिने भनिएको छ। बिल्कुल हो होइन? अब भोलिको स्थितिमा कसैले 50 जना मान्छे राखेर मैले सशस्त्र सङ्घर्ष गरेँ भनेर काट्दै हिँड्यो भने भोलि अदालतले त्यसलाई कस्तो किसिमले व्याख्या गर्न सक्ने स्थितिहरू आउन सक्दैन? सक्छले एकदमै गम्भीर प्रश्न यहाँले सोध्नुभयो। प्रस्तावनामा यो किसिमको पनि प्रश्नहरू गएको थियो कि म भन्छु प्लिज, बहुत जायज कुरा म उठाउने थियो कुरा चाहिँ संविधानको प्रस्तावनामा दुई चिज लेखिन्छ कम्तीमा। एउटा तिमीले कुन अख्तियारीमा यो संविधान लेख्यौ त्यसको स्रोत यसमा इन्डिकेट गरिन्छ। दोस्रो कुन उद्देश्य प्राप्तिको लागि, कस्तो राज्य व्यवस्थाको लागि संविधान लेख्यो त्यो उद्देश्य, त्यो कुरा लेखिन्छ। तर हेर्नुहोस् विडम्बना, यो प्रस्तावना पुरा गाली गलोजबाट सुरु गरेको छ। सामन्ती, निरङ्कुश, यस्तो उस्तो के भने भन्नु त भन्दाखेरि त ल्याङ्ग्वेज अघि तपाईँले भने जस्तो ल्याङ्ग्वेजमै भाषाबाट होइन, भाषा मात्रै होइन, आफू बाँचेको देश, आफू जन्मेको हुर्केको समाजप्रति गाली गलोज गर्ने अधिकार चाहिँ मसुदाकारहरूलाई। यो यस्तो गर्न पाइन्छ? यो देशमा कुनै सकारात्मक चिज कुनै छैन, कुनै पोजिटिभ कुछ कुरा हामी कहाँ छैन। पोजिटिभबाट स्टार्ट गर्नु, बिल्कुल पोजिटिभबाट। यहाँका कुन ठाउँहरू हेर्नु न, एकात्मक फलानु के 180 भन्दा बढी देशहरू एकात्मक छन्। ती देशलाई उहाँहरूले कन्डेम गरेको सामन्ती भनेर, सामन्ती नेताहरूको सोच देश आफैमा सामन्ती र गैर सामन्ती भन्ने हुन्छ, यिनीहरूको खोपडी कुरा होइन यो। यस्तो कुरा लेखेको छ। त्यति मात्र होइन, भाषा हेर्नुहुन्छ भने यसमा के लेखेको छ भने यो संविधानमा पढ्नुहोस्, यो संविधानको 4औं प्याराग्राफमा
क्षेत्रीय छुवाछुत, वर्गीय छुवाछुत, भाषिक छुवाछुत, छुवाछुत पनि भाषिक क्षेत्रीय वर्गीय हुन्छ। यो मजाकको यो पराकाष्ठ होइन। यो देशमा भाषा जान्ने मान्छे कोही छैन नि। एउटा भाषामाथि सम्मान गर्ने मान्छेको यो अपमान होइन। यो के हो हेर्नु न यहाँ कुन ठाउँ। अनि अर्को तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो, हिंसालाई अनुमोदन गर्ने संविधानले। म मान्छु यो देशमा हिंसा सबैले गरेका हुन्, काङ्ग्रेसले गरे, एमाले गरे, कुनै मैले एउटा दललाई मैले भनेको होइन। तर कसैको पनि हिंसा अनुमोदन हुँदैन। यसमा त खराब हिंसा, यो देशको अँध्यारो पक्ष, यो देशका तिनी नलायक कुराहरूलाई मात्रै संविधानको प्रस्तावनामा चाहिँ उल्लेख गरेको छ। सुरुवात यस्तो गरेको, सुरुवातै तपाईँले भने जस्तो गाली गलौज। अनि के हो भन्नु त, कुनै गन्तव्य छैन यसमा चाहिँ। गन्तव्य के लेखा छ भने यसको धारा 54 को उपधारा 3 पढ्नु भने समाजवाद उन्मुख अर्थतन्त्रमा आधारित राज्य व्यवस्था भन्थ्यो। के भनेको थियो? बिपीको अर्थ समाजवाद भने हो कि माओको समाजवाद भन्ने हो कि अरू कम्युनिस्ट समाजवाद भन्ने हो कि? अनि फेरि कि आजको 21st सेन्चुरीको संविधान यस्तो वादमा आधारित भएर त्यो टिक्छ? जनताले त्यसले कुनै सुखी सन्तोष दिन्छ? त्यो त केवल पोलिटिकल आइडियोलोजी, पोलिटिकल नारा भयो। उहाँले के छुट्याउन सक्नु भएन भने यो संविधान लेखेको भन्दाखेरि यो पनि भागभण्डामै गयो भन्ने कुरा बुझौँ होइन? पुरै भागभण्डा भन्ने। यहाँ भागभण्डा पनि कुनै गतिलो चिज गरेको छैन। शब्दको भागभण्डा। काङ्ग्रेसको लागि बहुलवाद लेखिदिने, बहुलता लेखिदिने, कम्युनिस्टको लागि समाजवाद लेखिदिने, यस्तो खालको भागभण्डा छ। अधिकार छ यस्तो गर्न उहाँलाई अधिकार छैन। यति मजाक गर्ने उहाँलाई अधिकार दिएको छैन। किन मैले भनिहालेँ, यो प्रक्रिया नेपाल र नेपालीको लागि धेरै महँगो प्रक्रिया थियो र हो। धेरै महँगो संविधानको रूपमा हामीले कुरा लिँदैछौँ। आज देश धेरै माथि पुग्थ्यो, उहाँको कारणले देश आज पछि पर्यो र पारियो। यसको सम्पूर्ण जिम्मेवारी उहाँले लिनुपर्छ। र हामीलाई के भनेको थियो तपाईँ स्मरण गर्नुहोस्, यहाँले मिडियामा बोल्नु भएको छ, संविधान सभाले बनाउने संविधान के हुन्छ भनेको थियो। कुनै चिज यसमा सुधारको कुरा छ? न दलितको कुरा छ यसमा गतिलो, न जनजातिको कुरा यसमा राम्रोसँग लेखेको छ, न कुनै महिलाको कुरा राम्रोसँग लेखेको छ। कसैको त हुनुपर्ने हो नि त। शब्द थुपारिएको छ तर सारमा केही पनि छैन। यो मस्यौदामा यहाँ लेख्नु हो भने चाहिँ केही राम्रा छन् तर तुरुन्तै त्यसलाई बन्देज लगाइएको छ। के मतलब हो? मिडियाको फ्रिडम कुरा गर्छ उसले, तुरुन्तै तल लामो बन्देजको सूची तयार गरेको छ। के अर्थ रह्यो? यस्तो किन भयो भने सबै अवस्थामा नियत पनि खराब नहुन सक्छ। प्लिज किन भयो भने जान्ने कुनै पनि मान्छेलाई यसको नजिकै पर्न दिएन। भाषा जान्ने मान्छे, कानुन जान्ने मान्छे, राजनीति जान्ने मान्छे, संविधान जान्ने मान्छे, मुलुक जान्ने मान्छे, कसैलाई उहाँहरूले नजिकै पर्न दिनु भने, किनभने उहाँको त्यो सङ्कीर्णताले यो गर्न उहाँलाई छुट दिएन। उहाँले के दम्ब र अहङ्कार उहाँसँग के भयो भने हामी भाषा पनि हामी जान्ने, संविधानको कन्टेन्ट पनि हामीले जान्ने, सारा चिज हामी लेखेर चाहिँ हामी त्यसको श्रेय लिन्छौँ भन्ने ठान्नुभयो। यो गैर जिम्मेवारीपनाको यो पराकाष्ठ हो। यो अन्ततः त उनीहरूलाई अप्ठ्यारो पार्ने हो नि त। यो अहिले नै थाहा पाए यिनले। उहाँको त्यो चेत त अहिले नै आयो, जनताले यो कुरा बनिसकेपछि। यो त मैले मात्रै भनेको कुरा होइन नि त। ल भनौँ न, यो मसौदा आइसकेपछि मैले अघि पनि मैले रिपिट गर्न चाहन्छु, एउटा संविधानले सबै पक्षलाई सन्तुष्ट बनाउन सक्दैन, त्यो साँचो कुरा हो। यो मैले नि बारम्बार भनेको कुरा हो। दुनियाँमा, अबको दुनियाँमा संविधान सर्वसम्मतिले पनि आउँदैन, त्यो पनि साँचो कुरा हो। तर कोही पनि खुसी नहुने, कोही पनि सन्तुष्ट नहुने पनि त हुन सक्दैन नि त संविधान। त्यो कुण्ठा त देखाइदियो, 2 दिनमै पनि जनताले देखाइदियो होइन? देखाउनु भने लाइन बाई लाइन पढेर देखाइदियो। अब हेर्नु कहाँसम्मको मजाक छ भने तपाईँलाई म एउटा पढेर सुनाउँछु। यो संविधानको अन्तिम धारा 297मा खारेजी भन्ने हेडिङ लेखेर नेपालको अन्तिम संविधान 2063 खारेज गरिएको छ भनेर भन्यो। त्यो ठिक छ, नयाँ संविधान जारी भएपछि यो खारेज स्वतः हुने नै भइहाल्यो। बहुत ठिक कुरा। तर हेर्नुहोस्, यो संविधानको सङ्क्रमणकालीन व्यवस्था भने चाहिँ 286बाट सुरु हुन्छ। यहाँ के लेखिएको छ भने यो राष्ट्रपतिको निर्वाचन, प्रधानमन्त्रीको निर्वाचन चाहिँ अन्तरिम संविधान बमोजिम गरिनेछ भन्ने चाहिँ उल्लेख भइरहेको छ। भन्छ एकले अर्कोलाई काटेर। अब यो नयाँ संविधान जारी भएपछि अन्तरिम संविधान खारेज भयो। अनि अन्तरिम संविधान खारेज भइसकेपछि धारा 288 पढ्नुहोस् ल। होइन 297ले खारेज गर्यो, 286ले फेरि अब धेरै छन्। एउटा उदाहरण चाहिँ 288 एउटा मैले देखिहालेँ। यहाँ तपाईँ 288 को धारा 3ले के भन्छ भने मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था नेपालको अन्तरिम संविधान 2063 बमोजिम हुनेछ भनेर भन्छ। यति पनि ध्यान जाँदैन। संविधान खारेज भइसकेपछि त्यो संविधान बमोजिम मन्त्री, यो त विवाद नपर्ने देखियो त। यो त त्यो हेर्नु त देखाइदिनु न क्यामेरामा। मैले त्यति झुट बोले। हेर्नुहोस्, नेपालको अन्तरिम संविधान 2063 बमोजिम हुनेछ।
मन्त्री परिषद गठन, अँ, प्रधानमन्त्रीको चुनाव, अनेक देश यहाँ पनि छ। यी पारित गर्ने आदि इत्यादि कुरा नेपालको अन्तरिम संविधान बमोजिम हुनेछ भन्दाखेरि त यो सबैभन्दा राम्रो वस्तु बनाउने भन्दै ब्रह्मा र विष्णु मिलेर उट बनाए भने जस्तै त्यस्तै हो। त्यही हुनुभयो। एउटै कारण हो, यो बुझ्ने मान्छेलाई उहाँले भन्दाखेरि निषेधको राजनीति, प्रवेश निषेध गर्नुभयो उहाँले। प्रवेश निषेध गर्नुभयो। आफूले लाए हराएका 3-4 जना कर्मचारी राखेर उहाँले गर्नुभयो। अनि यो त इतिहास बनाउने कुरा थियो अब यो। जनतालाई कारण चाहिँ यो 2 दिन चाहिँ दिएको कारण नै यही हो हैन त। त्यो पनि बढी पढ्न भ्याएन नि। तर होइन, जनता त धन्यवाद बधाई छ, उहाँले त पढेर यसको छाला काटे, सब धेरै कुरा आयो। मलाई म त खुसी छु, किनभने धेरै कुरा उहाँले जति सुझाव आयो त्यो ठिक ठाउँमा आएको छ, कन्टेन्टमै आएको छ। कतिपय इमोसनल कुरा पनि आएको होला, त्यो मान्छु मैले, तर धेरै सुझाव चाहिँ यो अन्तर्वस्तुमै सीमित भएर आएको छ। स्थानीय निकायले पङ्गु बनाउन थालेको थियो। यो त योजना हो नि देशलाई समाप्त गर्ने चाहिँ। 3 घण्टा पहिले हस्ताक्षर गरेको मसौदामा 6 महिनाभित्र स्थानीय निर्वाचन गर्ने भन्ने थियो, पछि यसमा हटाइयो। सारा सम्पूर्ण त्यो त्यसको कम्पोजिसनमा नागरिकको प्रति सहभागितालाई निषेध गरेको छ यहाँ। त्यसपालि जनमतमा आउँला यो त्यो गर्न पाइँदैन भनेर जति गरे जनताले 2 दिनमा धेरै गरेको धेरै गरे भन्दाखेरि त अप्ठ्यारो त पर्ने स्थिति त आयो यिनीहरूलाई हैन। अनि अप्ठ्यारो अब दुईटा कारणले पर्छ। एउटा जनमतको कदर नगर्ने हो भने पनि अप्ठ्यारो पर्ने भयो। तर अब अहिले हेर्ने हो भने संविधान सभामा जनमतको कदर भने अघिल्लो संविधान सभाले जति दिएको थियो, हामीलाई जनमत दिएको थियो, त्यो आधारमा मिलेको हैन। झन्डै 90-92% को कुरा गर्नुहुन्छ नि उहाँहरू त हैन। यो त यिनीहरूको अर्को गलत बुझाइ हो। यसको दुईटा कुरा हुन्छ प्लिज, लिग्यालिटी र लेजिटिमेसी भनेको फरक कुरा हो। संविधान सभा र हाम्रो नेताहरूले कृपया ध्यान दिएर उहाँहरूले बुझ्न आवश्यक छ। संविधान प्राविधिक रूपमा 2/3 पारित गर्ने भन्ने कुरा त्यो केवल लिगल कुरा मात्रै हो, लिगल कुरा हो। त्यसले लिग्यालिटी चाहिँ मिट गर्छ, म एग्री गर्छु। त जनताको बिना समर्थन जारी गर्ने संविधानले लेजिटिमेसी प्राप्त गर्न सक्दैन। संविधान सभाबाट बन्ने संविधानमा दुईटै चिज अनिवार्य चाहिन्छ, एउटा लिग्यालिटी, अर्को लेजिटिमेसी चाहिन्छ। यो जनमत भनेको लेजिटिमेसी जोडिएको कुरा हो। तर म यो पनि एकदम इमानदारीपूर्वक भन्छु, ती सबै जनमत संविधानमा समेटिन सम्भव छैन, साँचो कुरा हो। तर जायज समेट्न सक्ने कुरा त समेट्नु पर्यो नि त। जस्तो मैले भनिहालेँ, निरपेक्षता आउटराइट नेपाली जनताले चाहिँ खारेज गर्यो। उहाँहरूले त्यही राख्नुहुन्छ भने त्यसको लेजिटिमेसीको पाउनु न उहाँहरूले चाहिँ। यो अघि कुरा गर्नुभयो नि तपाईँले 297 र 286-88 को कुरा गर्नुभयो होइन। यो जानेर वा नजानेर गरिया हो कि यसलाई भनौँ न यो कुनै विचार राखेर नै गरिएको जान के कुरा हेर्नु। अब यो मैले भनिहालेँ, जान्ने मान्छेलाई यसमा प्रवेश नै निषेध गरे। अघि त त्यही कुरा गर्नुभयो अनि नजान्ने मैले नि हेर्नु, यो 10औं पटक मैले पढ्दाखेरि मलाई एउटा अलिकति शङ्का पनि के लाग्छ भने नि, कतिपय शक्तिहरू यो देशमा संविधान अहिले पनि चाहँदैनन्। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, 16 बुँदे धेरै हदसम्म यिनीहरूले आफै गरे जस्तो लाग्यो मलाई। यो स्वदेशी नै थियो कि जस्तो लाग्छ अहिले आएर हेर्दाखेरि। स्वदेशी नै थियो जस्तो लाग्छ। त्यसैले यसमा धेरै ठुलो शक्ति जो विदेशमा निर्भर गर्छ, बाह्य शक्तिबाट सञ्चालित छ, उसले यसको कडा विरोध गर्यो। त्यसैले उनीहरूले यसमा प्ले पनि गरेको हुनसक्छ। जसको हातमा त्यहाँ कम्प्युटर थियो यो ड्राफ्ट बनाउने, उनीहरूलाई उनले प्ले गरेर जानी बुझी पनि यस्तो कमजोर नलायक मसौदा लिएको हुन्छ, ल्याएर अप्ठ्यारोमा पार्ने, आकर्षित बनाइदियोस् कि बनाइदियोस्। अब त यस्तै त अगाडि बढ्न सक्ने अवस्था भएन नि त। अनि त्यसमा अझ बाह्य अहिले दबाब के बढ्यो भने चाहिँ संविधान सँगैको सीमाङ्कन पनि टोङ्गाउँ भन्ने खालको दबाब बाहिरबाट आइरहेको छ। त्यो हो भने त संविधान सभाले फेरि पनि संविधान बनाउँदैन। एकातिर कोर्टको पनि त्यही नै छ, कोर्टको पनि त्यही छ, जसप्रति मेरो पूर्ण असहमत छ। मेरो प्लिज सबै जनताले त्यो मत दिएको छन् भने त मेरो भन्नु केही पनि भएन। जनताको मतलाई चाहिँ मैले पनि मान्नुपर्छ। त जनताको मत यसमा कम छ र बाह्य शक्तिको मत यसमा बढी छ भने त म संविधान सभा त फेरि अवरुद्ध भयो नि त। अब जनताले चाहेको एक हिसाबले हेर्ने भने केही त छ नि होइन, धेरै जनताहरूको छ नि त, धेरै देखिएको छ होइन, मान्न सकिन्छ नि। त्यो भन्न खोजेको कारण पनि त तिमीहरूको बनाउने बेला भएको छैन भनेर त लम्ब्याउनु पनि त सकिया होला नि त। जनताको मतप्रति मेरो भन्नु केही पनि छैन। जनताको मतलाई त सबैले कदर गर्नै पर्यो। तर त्यो मात्र हेर्नु पर्यो कसको मत केमा बढी घडी कम छ। अघि स्वदेशीहरूले नै बनाए भनेर कुरा गर्नुभयो भने मैले कि 16 बुँदे कुरा गर्दाखेरि यो 12 बुँदेदेखि अहिलेसम्म भएका दलीय कुनै पनि समझदारी
यिनको आफ्नो तागतमा बनाएको होइन भन्ने मेरो जबरजस्त मान्यता छ र थियो। यो स्वरबुद्धि यिनले आफै गरेको हुन्छ किनभने यसमा थुप्रै खालका यसका प्रतिक्रियाहरूबाट यो कुरा आकलन गर्न सकिन्छ। त्यसैले यसमा के रह्यो भने केही बाह्य शक्तिको यसमा रिजर्भेसन रह्यो। त्यसको डरलाग्दो रिजर्भेसन भनेको तिमीले खबरदार सीमाङ्कन नामाङ्कन बिना जान पाउँदैनौ भन्ने कुरा। म तपाईँलाई इमान्दारपूर्वक म आज के भन्न चाहन्छु, फेरि मेरो कुरा रिपिट गर्न चाहन्छु भने जनताको यसमा मत छ भने त्यस मतप्रति मेरो पूर्ण सम्मान छ। तर म एउटा यो विषयको सामान्य जानकार राख्ने मान्छे हैसियतले म तपाईँ रिपिट गर्न चाहूँ, यदि सीमाङ्कन र नामाङ्कन सहितको सङ्घातमा राज्य जनताले खोजेको हुन् भने यो देशमा कहिले पनि संविधान बन्न सक्दैन भन्ने कुरा तपाईँले बुझ्यो हुन्छ। अघिल्लो संविधान सभा पनि त्यसैले विदेशीले खोजेको हुन् भने यसलाई रिजेक्ट गर्नु पर्यो। स्वरबुद्धि नै ठिक छ, जनताले खोजेको भए त मेरो भन्नु केही पनि छैन। स्वरबुद्धिमा जुन यही मौकामा अब हुनु न भारतको लागि पनि त लाइन लागेर जाँदै थिए क्यारे, केही नामहरू पनि आएको छ होइन। एकजना त गएरै फर्किहाल्नु भयो होइन। अध्यक्ष कमरेड प्रचण्ड त पुगेरै आउनुभयो, त्यही दिन नै आइपुग्नु भयो क्यारे जनताको राय सुझाव सङ्कलन गर्नु हिन्दुवादी भइसक्नु भएको छ। त्यसपछिको के स्टडी गर्नु भएको छ उहाँको? दुईटा मेसेज यसमा देखियो। एउटा चाहिँ धर्मको बारे मेसेज देखियो होइन, तर फेरि पनि एउटा इन्डियाले जे भने पनि नभने पनि म पनि एउटा कुरा के मान्छु भने कि अब दुईटा स्ट्रङ मत बजारमा आइसके, जनताको पक्षमा आइसकेपछि निरपेक्षता कुरा त हामी लेख्नै मिलेन। अब म यो पनि भन्छु कि यो देश गैर हिन्दूको पनि हो, त्यसैले मैले कहिले पनि हिन्दू राज्य संविधान लेखौँ मैले कहिले पनि बाँच्न भनेको छैन। यसको बुद्धिमानी के हुन्छ भने सबैलाई रिलिजियस फ्रिडम दिउँ, यसरी यसलाई सल्युसन गर्न सकिन्छ। अब दोस्रो चाहिँ डरलाग्दो छ कि यदि उताको आग्रह वा उताको दबाब पनि सीमाङ्कन अहिले टुङ्गाएर जाऊ भन्ने हो भने चाहिँ फेरि संविधान बन्दैन भन्ने कुरा चाहिँ तपाईँले बुझे हुन्छ। यो दोस्रोमा उनीहरू होइन, अब पहिलोमा पनि उनले भने त हामीले गर्ने कुरा भएन। त्योसँग त जनताको राय ट्याली गरेको छ होइन। बाहिरी शक्तिले भनेको मान्दैन मान्ने भन्ने होइन, छिमेकीले भनेको बाहिरी शक्तिले भनेको कुरा जनतासँग ट्याली गर्छ भने मान्दा भयो, जनताको मत भयो नि त्यो कुरा त। ट्याली गर्दैन भने चाहिँ त उनले मान्नु भएन। अब सीमाङ्कनको बारेमा ट्याली गर्छ गर्दैन हेरौँ, जनमत के आछ उहाँले हेर्दा हुन्छ। तर म चाहिँ सीमाङ्कनको मत चाहिँ ट्याली गर्दैन, किनभने मेरो बुझाइ के छ भने यो चिजमा तपाईँ अगाडि जान खोज्नु हो भने संविधान चाहिँ कहिले पनि बन्दैन। त्यो असम्भव कुरा हो अहिलेको नेपालको सन्दर्भमा। भन्दाखेरि त फेरि लम्बिने छाँटकाँट त देखाए जस्तो होइन। साउन्डमा त उहाँहरूले नयाँ पद सक्नुहुन्न, पाउनुहुन्न। उहाँहरूको तयारी छ, कोर्ट सोर्ट सिलाउनु भएको छ, यसो कसैलाई ज्योतिष सोचेर देखाउनु भएको छ भने पनि त्यसलाई अलिकति पोस्टपोन गर्नु पऱ्यो उहाँहरूले। भदौसम्मलाई अलिकति पोस्टपोन गरेर जानु पऱ्यो। यसको कारण छ, यसको कारण के छ भन्दा जनमतलाई उहाँहरूले अवहेलना गर्नै पाउनुहुन्न। प्लिज त्यो उहाँहरूले सार्वजनिक गरिदिनु पऱ्यो। यी मतहरू आए होइन हामी गर्दैनौँ, तर अब केही त अब तपाईँले भने जस्तो बाबुरामजी त बोलि नै हाल्नुभयो होइन। त्यो जनताले जेसुकै भने पनि होइन भन्ने कुराहरू पनि आएको छ। तर अधिकांशहरूले चाहिँ नि जनताको कदर गर्छौँ, त्यो अनुसारको राय सुझावमा हाम्रो समेट्ने छौँ भन्ने नि कुरा त गर्नु भएको छ नि। गर्नैपर्छ। सम्भव हुने कुरा सबै पनि भन्दैन मैले, सम्भव हुने कुरा जायज कुरा मात्रै मैले कुरा। तर जनताले असम्भव त कुरा गरेका छैनन् जस्तो लाग्छ मलाई। केही इमोसनल आएको होला उहाँहरूले त्यसलाई स्क्रिनिङ गर्न सक्नुहुन्छ। गलत त आउने कुरा भएन, इमोसनल कुरा पनि हुन्छ नि जनतासँग त। त्यो दुःख छ बिचरा, पीडा छ, इमोसनल कुरा त आउँछ नि होइन। त्यो कुरा संविधानमा राख्नु परेन, तर जायज कुरा त छुट्टो पनि त भएन नि त। विभाजनजी आइदिनु भयो, कुरा गर्न लामो समय थियो तर समय सीमा हामीसँग निर्धारित छोटो भयो हुनाले होइन खुसी लाग्यो, आइदिनु भयो। धन्यवाद। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो संविधानविद भीमार्जुन आचार्य, डाक्टर भीमार्जुन आचार्य। उहाँले अब भने संविधानको 2 दिने जुन राय परामर्श मसौदाको विषयमा कुराकानी गऱ्यौँ। हस्त आजको अलगधारको निर्धारित समय सिद्धिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। अलगधार का प्रायोजक अर्घाखाँची ओबीसी सिमेन्ट, शिखर शूज, कमाल को स्टाइल।